नमस्कार, जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। आज हामी सिंहदरबारबाट कार्यक्रम जनताको इजलास सञ्चालन गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय नेपालको राजनीतिमा विभिन्न किसिमका परिघटनाहरू देखिँदै आइरहेका छन्। विशेषतः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यादेशबाट देश चलाउन खोजेको र मनलाग्दी गरेको भनेर आरोप लगाउने प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै दुईवटा दल नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजित भएका छन्। जनता समाजवादी पार्टीले जसपा लोकतान्त्रिक र नेकपा एमालेको माधव कुमार समूहले नेकपा एमाले समाजवादी पार्टी दर्ता गराएका छन्। यसरी दल विभाजन गराएर आफू अनुकूलको बहुमत प्राप्त गर्न र गठबन्धनका नेताहरूलाई रिजाउन प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशको कुरै नगरौँ। यसलाई पार्टीभित्रका नेताहरूले र स्वयं जनता समाजवादी जसले गठबन्धनमा साथ दिएको छ त्यसका नेताहरूले विरोध गरेका छन्। अध्यादेश हिजो पनि गलत थियो, आज पनि गलत थियो र भोलि पनि गलत हुन्छ भन्ने जनमत बढिरहँदा यसलाई प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनका नेताहरूले भने आवश्यकताको परिपूर्ति अर्थात् आवश्यकताले यो आएको बताइरहेका छन् र अध्यादेश मार्फत आफ्नो पार्टी फुटेमा यसको कडा रूपमा प्रतिवाद गर्ने र यो प्रतिवाद नेपाली काङ्ग्रेसका लागि महँगो साबित हुने भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताइरहेका छन् भने एमालेका युवा नेता लगायतले आन्दोलन पनि गरिरहेका छन्। अर्कोतर्फ अध्यादेश मार्फत गठबन्धनलाई बलियो बनाउने, बहुमत टिकाइराख्ने र सरकार चलाउने अभियानमा अगाडि बढिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले राम्रो मन्त्रीमण्डल बनाएर अर्थात् आफ्ना सारथी छानेर सरकारलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने, हिजो आफैले आलोचना गरेको ओली सरकारलाई यो सरकार ठिक हो, यसले गरेको राम्रो भनेर वाइवाई लिँदै हिजो आफैले गरेको आलोचनालाई जित्नुपर्ने, तर त्यस्तो देखिएको छैन। अधिकांश मन्त्रालयमा मन्त्री छैनन्, कतिपय मन्त्रालयमा त सचिव छैनन्, अनि मन्त्री नभएका मन्त्रालयमा गर्ने नीतिगत निर्णयको फाइल बोकेर प्रधानमन्त्री देउवालाई भेट्न सचिव धाउनुपर्छ। अनि केही मन्त्रालयमा मन्त्री छन्, त्यहाँ कार्यकर्ता नेता ठेकेदार लगायतका सरकारवालाहरूको भिडभाड बढेको छ। के बाँकी मन्त्रालयलाई गति दिनु पर्दैन? बाँकी मन्त्रालयमा मन्त्री छान्नु पर्दैन? राजनीतिक किचलोमा फसे गठबन्धनका नेताहरूलाई उद्धार गर्नु पर्यो भन्ने नाममा कति दिनसम्म सरकारलाई बन्धक बनाउने? कर्मचारी प्रशासक पनि यस्ता भएछन्, मन्त्री नभइसकेपछि जति बेला जहाँ गए पनि उनी कार्यालयमा बस्नु नपर्ने, कार्य सम्पादनमा पनि खासै त्यति धेरै ध्यान छैन। केही मन्त्रालयमा भने काम भइरहेको छ। सरकार सञ्चालनमा यसरी गर्नुपर्छ भनेर उदाहरण प्रस्तुत गर्छु, अब हामी देखाउँछौँ भनेर आएका प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डल छिटै विस्तार होस् र दल विभाजन गरेरै भए पनि आफूलाई बलियो बनाएका देउवाले अब जनताको मन जित्न सकुन्। हामी यो बाहेक अरू के नै भन्न सक्छौँ र? सबैभन्दा पहिला कार्यक्रमको झलक देखाउँछौँ, यो हेर्नुहोस्। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सिंहदरबार देशको मुख्य प्रशासनिक निकायमा के कसरी काम भइरहेको छ, मन्त्री नहुँदा मन्त्रालयका काम कारबाही गर्न कतिको सहज छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। हामी मन्त्री नभएका मन्त्रालयमा पुग्दा के कस्ता दृश्यहरू देखिए भन्ने बारेमा पनि आजको कार्यक्रममा केन्द्रित हुनेछौँ र मन्त्री नहुँदा मन्त्रालयको काम कारबाही गर्न कतिको सहज छ भन्ने बारेमा हामीले प्रशासकसँग जवाफ पनि मागेका छौँ। यी सामग्री हामी कार्यक्रममा देखाउनेछौँ। तपाईहरुसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। तपाईहरुका गुनासो र समस्यालाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। सबैभन्दा पहिला आजको कार्यक्रमको पहिलो विषय,
हामी देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा केन्द्रित भएर यहाँका सरकारी काम कारबाहीका गतिविधि देखाइरहँदा मन्त्रीविहीनता यो सिंहदरबारले झेलिरहेको 1 महिना बढी भयो। केही मन्त्रालयमा मन्त्री छन् तर अधिकांश मन्त्रालयमा मन्त्री छैनन्। कर्मचारीले मन्त्रालय चलाउनु परिरहेको छ। यसरी कर्मचारीले मन्त्रालय चलाउनु पर्दा दूरगामी महत्त्वका अथवा नीतिगत निर्णय गर्न ती मन्त्रालयका सचिवहरू फाइल बोकेर प्रधानमन्त्री कार्यालय धाउनु परिरहेको छ। आखिर सिंहदरबारमा प्रवेश गर्दा यहाँको मुख्य प्रशासनिक केन्द्रमा के देखियो त? के कस्ता गतिविधि भए? कर्मचारी कामप्रति वफादार छन् अथवा मन्त्रालय यो सिंहदरबारको गतिविधि कसरी चलिरहेको छ? सबैभन्दा पहिला हामीले एउटा रिपोर्ट तयार गरेका छौँ, यो हेर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद मार्फत सिफारिस गरेको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भइरहँदा हामी भने देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार पुगेका छौँ। अध्यादेशले किचलोमा फस्दै आएका नेकपा एमाले र जनता समाजवादी पार्टी औपचारिक रूपमा फुटाएर नयाँ राजनैतिक तरङ्ग पैदा गर्दै गर्दा सिंहदरबारभित्र भने विगत जस्तो माहौल थिएन। मन्त्री भएका मन्त्रालयमा नेता कार्यकर्तासँगै काम विशेषले पुग्नेहरूको सामान्य भेडभाड भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेका मन्त्रालय भने सुनसान थिए। यी मन्त्रालयमा कर्मचारी पनि फुर्सदिला झैँ देखिन्थे। यो हेरौँ। हजुर अनि यो मन्त्रालय अहिले प्रधानमन्त्रीले सम्हाल्नु भएको छ है? कहिले आउनु भएको छ? 1 महिना यो पिरियडमा छैन, आउनु भएको छैन। अनि यहाँ त मन्त्री भएको भए त अहिले त यहाँ त धकेला लाइन हुन्थ्यो है। त्यस्तो कोरोना काम लगाउने काम अदालतको परमादेशबाट प्रधानमन्त्री बनेर सांसदको बहुमत अर्थात् जनादेश समेत पाएका प्रधानमन्त्री देउवाले 1 महिनासम्म पनि धेरै मन्त्रालयमा मन्त्री नियुक्त गर्न नसक्दा आलोचना भइरहेको छ। मन्त्री नहुँदा मन्त्रीका कार्यकक्ष र सचिवालय सुनसान मात्रै देखिन्थेनन्, धुलाम्मे र अस्तव्यस्त थिए। कर्मचारीहरू पनि मन्त्री नहुँदा कामको चाप नभएको बताइरहेका थिए। अब हामी त फेरि तल्लो लेभल कर्मचारी भएको कारणले हामीलाई अब त्यो सबै कुराहरू पनि जुन कर्मचारीलाई थाहा छ त्यो सबै हामीलाई थाहा पनि छैन हैन। त्यो कारणले हामीले सबै चाहिँ प्रायः जस्तो सचिवज्यूकोमा पनि पठाउने गरिरहेको छ। प्रधानमन्त्री देउवाले नेतृत्व सम्हालेका कतिपय मन्त्रालयमा को मन्त्री छन् भन्ने समेत खुलाइएको छैन। अर्कोतिर मन्त्री नभएका मन्त्रालयले नीतिगत निर्णय र मन्त्री स्तरीय निर्णय मार्फत अघि बढाउनु पर्ने फाइलहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुर्याउने र ल्याउने गर्नु परिरहेको छ। लामो समयदेखि मन्त्रीबिन मन्त्रालयमा बस्दै आएका कर्मचारीहरू कहिले अनि को मन्त्री बनेर आउने हुन् भन्ने प्रतीक्षामा छन्। त्यो हो मैले तपाईँलाई यो देखाएँ। त्यो सँगसँगै यता पनि मन्त्रीलाई भेटघाट गर्नका लागि मानिसहरू आउने र टाइम लिएर कसरी भेट्न सकिन्छ भनेर भन्ने। यति बेला एउटा कुरा भन्नै पर्छ, यो मन्त्रालयमा सहरी विकास मन्त्रालयमा मानिसहरूको खचाखच हुनुपर्ने टाइम हो। कार्यकर्ता नेता लगायत विभिन्न व्यक्तिहरूको घुइँचो हुने बेला हो यो। तर यति बेला सुनसान देख्न सकिन्छ, जो 1.5 महिनादेखि यी कार्यकक्षहरूले न कर्मचारी पाएका छन् न त मन्त्री नै पाएको अवस्था छ। हामी यो मन्त्रीज्यूको कार्यकक्ष देखाउँछौँ तपाईँहरूलाई। यो सहरी विकास मन्त्रीज्यूको कार्यकक्ष जहाँ 1.5 महिना झन्डै 1.5 महिनादेखि सहरी विकासले पनि मन्त्री पाउन सकेको छैन। यी टेबल कुर्सीले यति बेला मन्त्री खोजिरहेका छन्। यो बस्ने बनाइएका सोफाहरूले यहाँ आउने आगन्तुक खोजिरहेका छन्। परामर्श गर्नका लागि विकास निर्माणका आयोजनाहरू लगायत विभिन्न व्यक्तिहरूले, नेता कार्यकर्ता मात्रै होइन, विभिन्न निकायबाट आउने र मन्त्रीसँग सल्लाह गरेर विकास निर्माण कसरी अगाडि बढाउन सकिन्छ भन्ने बहस गर्ने एउटा थलो पनि हो। तर यो थलो प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार नगर्दा त्यो हुन सकेको छैन। आउनु भएको छैन है प्रधानमन्त्रीज्यू? आउनु भएको छ र कहिले बनेदेखि शेरबहादुर देउवा? तपाईँ यहाँ मन्त्रालय? हजुर हजुर।
मन्त्रीका सचिवालय र कार्यकक्ष मात्रै होइन, हरेक मन्त्री अनि सचिवका कार्यकक्षमा भित्रपट्टि बनाएका गोप्य कोठा जहाँ अति गोप्य भेटघाट भलाकुसारी हुन्थे, ती स्थान समय पुगेर हामीले स्थलगत दृश्य सङ्कलन गरेका छौँ। सबैभन्दा बढी पारदर्शी हुनुपर्ने भेटघाट आखिर कस्ता गोप्य ठाउँमा हुँदै आएका थिए त, यो पनि हेरौँ। मन्त्रीजीको गोप्य रुम पनि देखाउँछु तपाईँलाई। जो यो हेर्नुहोस्, यो गोप्य रुम हो। हरेक सरकारी कार्यालय, विभिन्न ओहदामा बस्ने व्यक्तिहरूको एउटा गोप्य कोठा बनाइएको हुन्छ। त्यही गोप्य कोठा हो यो, जो आन्तरिक रूपमा छलफल गर्ने यो थलोको रूपमा गोप्य रुम बनाइएको हुन्छ। एउटा मन्त्रालयमा मात्रै होइन, सचिवको कार्यकक्ष, अझ कतिपय सहसचिवको कार्यकक्ष लगायत उच्च पदस्थमा बस्ने व्यक्तिहरूले गोप्य रुमको प्रयोग किन गर्छन्, यो सवाल पनि उठ्ने गरेको छ। सार्वजनिक सरोकारवालाका विषयहरूमा सहज रूपमा ठाउँको ठाउँ कुरा गर्नुपर्ने हो, तर हरेक मानिसले गोप्य रुम खोजिरहेका हुन्छन्। यो सहरी विकास मन्त्रालयको गोप्य कोठा हो। सिंहदरबारका अधिकांश मन्त्रालय सुनसान र शान्त देखिँदै गर्दा कर्मचारीहरू पनि फुर्सदिला बनेका छन्। कार्यकक्षमा भन्दा बाहिरको चौर र सडकमा कार्यालय समयमै देखिने कर्मचारीको भिडभाड र ओहोरदोहोरले मन्त्री बिनाका कर्मचारी कस्ता हुन्छन् भन्ने आफै देखाएको छ। यो हेरौँ। अध्यादेश मार्फत शासन चलाएको देश र जनताको चाहना भावना अनुसार चल्न नसकेको भन्दै ओली सरकारलाई गाली गर्ने यो गठबन्धन सरकार आफैले चाहिँ जनताको चाहना र भावना बुझ्नु पर्दैन। सिंहदरबारमा रहेको मन्त्रीको पर्खाइ जस्तै जनजीविकाका सवालमा देउबा सरकार सुस्त नहोस्। देखिहाल्नुभयो सिंहदरबारको यथार्थ चित्र। मन्त्री नहुँदा कर्मचारी कामप्रति वफादार छैनन्। जति बेला आए पनि हुने, जति बेला गए पनि हुने। मन्त्रालयमा सचिव भेटिनन्, प्रवक्ता भेटिनन्, कर्मचारी भेटिनन्। भेटिहाले पनि मन्त्री नहुँदा सबैलाई हाई सन्चो, काम गर्नै पर्दैन, मन्त्रीको प्रतीक्षामा छौँ भन्ने जवाफ दियो, बस पुग्यो। मन्त्रीका अधिकांश सचिवालय त खाली नै छन्। आखिर सिंहदरबार हामी प्रवेश गर्दा र मन्त्री नभएका मन्त्रालयमा स्थलगत रूपमा पुगेर हेर्दा के देख्यो त? हामीले मन्त्री नभएका केही प्रतिनिधिमूलक मन्त्रालयमा पुगेर स्थलगत वस्तुस्थिति सङ्कलन गरेका छौँ। त्यहाँ मन्त्री नहुँदा मन्त्रीको सचिवालय कस्तो अवस्थामा छ र मन्त्रीको गोप्य कोठासम्म पुगेर जति बेला मन्त्री हुँदा मन्त्रीहरूले उच्च व्यक्तिहरू भनौँ अथवा गोप्य रूपमा कसैलाई भेट्नुपर्ने छ भने गोप्य रुम राखिएको हुन्छ। विशेष गरी सरकारी काम कारबाही अथवा मन्त्रालयको गतिविधि पारदर्शी हुनुपर्छ भन्ने गरिएको छ। तर गोप्य रुम हरेक मन्त्रालयमा छ, जहाँ अलि ठुला मान्छेहरूसँग केही कुरामा सम्झौता गर्नु पर्यो, केही साँठगाँठ मिलाउनु पर्यो भने त्यो रुममा प्रवेश गरेर मन्त्रीहरूले गोप्य गफ गर्ने गर्छन्। त्यो गोप्य गफ के हो तपाईँहरूलाई पनि धेरै कुरा थाहा छ। आखिर मन्त्री नभएका मन्त्रालयमा पुग्दा के देखियो, मन्त्रीका सचिवालय गोप्य कोठाहरूमा कस्तो अवस्था थियो, हामीले स्थलगत रूपमा सङ्कलन गरेको यो सामग्री अबका क्रममा। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबा नियुक्त भएको 1 महिना लाग्यो, तर मन्त्री परिषद विस्तार हुन सकेको छैन, जसका कारण मन्त्रालयहरू यति बेला मन्त्रीविहीन भएका छन् र मन्त्रालय स्वयं प्रधानमन्त्री शेरबहादुर देउबाले नै राख्नु भएको छ। तर सिंहदरबारमा मन्त्रालयहरूमा मन्त्री नहुँदा यति बेला के समस्या परिरहेको छ, अर्थात् के शास्ति खेप्नु परिरहेको छ, मन्त्रीहरूको कार्यकक्ष कस्तो छ, भिडभाड हुने, नेता तथा कार्यकर्ताहरूले भिडभाड हुने, अर्थात् कामका लागि ठेकेदारदेखि लिएर विभिन्न कम्पनीका सञ्चालकहरूको लाइन लाग्ने मन्त्रालयहरूमा दृश्य कस्तो देखिन्छ, त्यो अवस्था, त्यहाँको वास्तविकता के छ, हामी सुरुमा तपाईँलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयभित्र जान्छौँ र त्यहाँ के देख्न सकिन्छ त्यो देखाउँछौँ तपाईँलाई।
माननीय प्रधानमन्त्री शेरबहादुर देउबाको यो उहाँले नै सम्हाल्नु भएको छ। त्यसकारण यहाँ उहाँ नआइसकेपछि नेता कार्यकर्ता लगायत विभिन्न कर्मचारीहरू र कामका लागि यहाँ मानिसहरू आउनुपर्ने अवस्था पनि देखिँदैन र यो अँध्यारै छ, उज्यालो बनाइएको छैन। किनकि यहाँ न चहल पहल छ न केही छ। यहाँ स्वकीय सचिव भनिएको छ लेखनाथ भट्टराई, जो निजी सचिव हुनुहुन्छ, उहाँ अघिल्लो मन्त्रीको निजी सचिवमा का रूपमा काम गर्नुभएको थियो। मन्त्रीको सचिवालय यहाँ आउने र कसलाई भेट्नुपर्ने छ, के गर्नुपर्ने छ, यहाँ सरसल्लाह गरिसकेपछि मन्त्रीलाई भेट्ने काम हुँदै आएको थियो। त्यो भित्र मन्त्री बस्ने कार्यकक्ष हो र त्यो कार्यकक्ष पनि यति बेला मन्त्री नभइसकेपछि नआइसकेपछि अर्थात् यो सुनसान देख्न सकिन्छ। विजय कर्मचारी हो यहाँ सरसफाइ गर्नुका भित्र तपाईँहरू चाहिँ यतै सरहरू सरहरू कहाँ जानुभयो त? सर एकजना हो, अरू त आउनु भएन। सर एकजना चाहिँ हुनुहुन्छ। हजुर एकजना सर अहिले ब्याङ्क जानुभएको छ। मन्त्रीजी नहुँदा सुनसान हुन्छ है? हजुर अरू शाखामा त हुनुहुन्छ नि। सचिवालयमा चाहिँ सुनसान। कोही आउनुहुन्छ यहाँ, कोही आउनुहुन्न। प्रधानमन्त्रीज्यू आउनुहुन्न? प्रधानमन्त्रीज्यूको त बोर्ड मात्रै छ। बोर्ड मात्रै छ, आउनुहुन्न? आउनुहुन्छ होला नि, अब कहिलेलाई पालो छ आउनु होला नि। पालो हुन्छ र त्यही होला। 12-14वटा मन्त्रालय पुग्नु पऱ्यो होइन? कहाँदेखि आउनु? म मुगु सोरु गाउँपालिकाको अध्यक्ष। अहिले जुन कुरा गत सालदेखि 2 वर्षसम्म हामी कहाँ यो प्रशासकीय अधिकृत नभएको हुँदा सङ्घीयले ढिला सुस्ती भयो। अहिले हाम्रो यो शिक्षा क्षेत्रमा हेर्ने बिनीलाई काम चलाएको दिएको हुँदा र अहिले बिनीले अलिकति काम गतिलो नभएको कारणले गर्दा मैले अहिले यहाँ प्रशासकीय अधिकृत अलि सङ्घीय मामिलाबाटै जानु पऱ्यो। प्रशासकीय अधिकृत हामीलाई जिल्ला गाउँसभा पनि हाम्रो सञ्चालन भएको छैन। त्यही भएर मैले गाउँसभा सञ्चालनको लागि अहिले म सङ्घीय मन्त्रालयमा प्रशासकीय अधिकृतको लागि पहल गर्नको लागि आएको। कसलाई भेट्नुभयो त यति बेला? मैले अहिले सचिवलाई भेटेँ अनि सचिवज्यूसँग कुरा भयो। अब उहाँले हुन्छ भन्नुभएको छ। अलिक के भइरहेछ भने यो पोलिटिकलको कारणले गर्दा यो पोलिटिकल गर्ने होइन, स्थानीय निकाय भनेको स्वच्छ हुनुपर्छ। यहाँ धेरै लफडा झिके मान्छेहरूले माननीयज्यूहरू यहाँका सङ्घीय माननीय अनि प्रदेशका माननीय आएर यहाँ जो बिनीलाई नै हुनुपर्छ भन्ने कुरा ल्याए। तर यो होइन, स्थानीय निकाय भनेको गाउँपालिका अध्यक्षले माग गरे अनुसारले जानुपर्छ। मन्त्रीज्यूले आफ्नो सचिव लिनुहुन्छ भने, आफ्नो मिल्दो सचिव लिनुहुन्छ भने गाउँपालिका अध्यक्षले आफ्नो स्वच्छ किन नमिल्ने? यस कारणले गर्दा यो अहिले अलिकति पोलिटिकल सुरु भएको हुनाले मैले सचिवज्यूलाई पनि भनेको छु, यो सङ्घीयबाट नै सङ्घबाट नै प्रशासकीय अधिकृत जानुपर्छ भन्ने कुरालाई मैले माग राखेँ। जस्तो सरकार विस्तार नहुँदा र मन्त्री सिङ्गल रूपमा मन्त्री नहुँदा यहाँले मन्त्री भएको भए मन्त्रीलाई भेटेर केही सहज हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्छ? मलाई लाग्छ मन्त्री भएको भए सहज हुन्थ्यो। मन्त्रीज्यू भएको भए अहिले हाल मन्त्री नभएको हुनाले सचिवज्यू पनि कर्मचारीको लागि त सचिवज्यूले नै गर्नुपर्ने हो। मन्त्रीज्यू भएको अरू कुराहरूको लागि विकासका कुराहरू मन्त्रीज्यूलाई भन्थ्यो। धारा नहुँदा हाम्रो काममा केही चाप हुने नहुने त्यस्तो केही हुन्छ कि कस्तो हुन्छ? सधैँ काम हुन्छ। आज कतिवटा दर्ता चलानीको के हो भयो? ठिकै छ सर, यहाँ गर्दै राख्दै गरेछ हो, काम भइरहेछ। भनेपछि मन्त्री हुँदा र नहुँदा कर्मचारीलाई तपाईँहरूलाई खासै फरक देखिन्न? सधैँ काम भइ नै राख्छ। हुन्छ। सचिव स्तरीय उसबाट भइरहेछ। प्रधानमन्त्रीज्यू आउनु भएको छ कि छैन नियुक्त भएदेखि अहिलेसम्म? आएको होइसिन्छ। 1 महिनामा? प्रधानमन्त्री कार्यालयमै होइसिन्छ होला। 1 महिनादेखि आउनु भएको छैन। हो, हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको दृश्य देखाइहाल्यौँ। त्यसपछि हामी यति बेला आइपुगेका छौँ अर्का 2वटा मन्त्रालय जो सँगै छन्, वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय हो। यी मन्त्रालयले पनि 1 महिनादेखि मन्त्री पाएका छैनन्। मन्त्री नभइसकेपछि काम के रोकिएको छ र के रोकिएको छैन, यही विषयमा हामी तपाईँ यो 2वटा मन्त्रालयको वास्तविकता पनि देखाउँछौँ। आउनुहोस् मन्त्रालयभित्रै जाउँ। यहाँ नाम छैन मन्त्रीजीको? हजुर, प्रधानमन्त्रीले सम्हाल्नु भएको छैन? प्रधानमन्त्रीज्यूले सम्हाल्दै होला।
सम्हाल्नु भएको छ तर नाम राखिएको छैन। नाम राखिएको छैन। अहिले चाहिँ काम कसले गरेर आएको छ मन्त्री? वहीँ लान्छ, फाइल वहीँ हजुर फाइल वहीँ पठाउँछ। वहीँ पठाउने गर्नुहुन्छ। यो राज्य मन्त्रीको कार्यकक्ष हो। यति बेला न मन्त्री हुनुहुन्छ न राज्य मन्त्री हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यदि मन्त्री तथा राज्य मन्त्री भइदिएको भए यी सोफाहरू यति बेला भरिभराउ हुन्थे र मानिसहरूको चाप भेटघाट गर्न आवत जावत गर्ने मानिसहरूको हुल पनि त्यत्तिकै देख्न सकिन्थ्यो। तर यहाँ जोस सुनसान छ यो कार्यकक्ष। यो मन्त्रीजीको सचिवालय, निजी सचिवालय हो। अर्कै संस्था भनेको मन्त्रालयसँग सम्बन्धित मन्त्रालयसँग भएको संस्था हो सर। युएनडिपीको युएनडिपीको मिटिङ पनि मन्त्रालयमा हो आजकल। मन्त्री बस्ने ठाउँ होइन त पहिला? जस्तो मैले भनेको सर यो मन्त्रीको कार्यकक्ष होइन र? मन्त्रीजीको होइन मिटिङ हल मन्त्रीजीको त कार्यकक्ष खाता हजुर हजुर सर हामीलाई थाहा हुन्छ तर मन्त्रीजीको थाहा भएन। अहिले किन हामी अब भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयभित्र प्रवेश गर्दैछौँ। आउनुहोस्। अहिले यो मन्त्रालयको मन्त्री को हुनुहुन्छ? हजुर मन्त्री अहिले मन्त्रालयमा मन्त्रीज्यू कोही पनि हुनुहुन्न। हो र? प्रधानमन्त्रीजीले सम्हाल्नु भएको छैन? हो प्रधानमन्त्रीजीले। अनि यहाँ बोर्डमा त कसैको नाम रहन्छ त? अब बोर्डमा अब मन्त्रीज्यूको हुनुहुन्न, अब त्यही भएर नभएको होला। सचिव पनि हुनुहुन्न यहाँ? सचिव बिनु हो? सचिव हुनुहुन्न। सचिव पनि हुनुहुन्न। सचिव बन्नै मन्त्री बन्नै काम गर्न कतिको सहज असजिलो छ? सहज त ठिकै छ। हामीले त यहाँ अब चिठी पत्र आउने हो, हजुर आइरहेको छ। यहाँको काम चाहिँ भइरहेछ। यहाँ शाखाको पनि भइरहेको छ। माननीय प्रधानमन्त्री यहाँ चाहिँ लेखिएको रहेछ। माननीय शेरबहादुर देउवा मन्त्री भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भनिएको छ। मन्त्री नभएपछि यो सचिवालय पनि यति बेला रित्तै छ। टेबल कुर्सीहरूले पनि यति बेला प्रतीक्षा गरिरहेका छन्। मन्त्री कहिले नियुक्ति हुनुहुन्छ र मन्त्री परिषद विस्तार सँगसँगै यो सचिवालय का कर्मचारीहरूलाई प्रतीक्षा गरिरहेका छन् यिनी कुर्सी टेबलहरूले। हामीले तपाईँलाई यो देखायौँ, देख्न सक्नुहुन्छ तपाईँले। यो पुरै कुर्सी खाली छ। सायद मन्त्री परिषद विस्तार भएको भए र मन्त्री बनेको भए, मन्त्रालयमा मन्त्री आउने भएको भए यिनी टेबल कुर्सीहरू यति बेला भरिभराउ हुन्थे। सचिवालयका कर्मचारीहरू, यहाँ नेता कार्यकर्ता लगायत विभिन्न व्यक्तिहरूको मन्त्रीलाई भेट्नका लागि निकै तछाड बछाड नै हुने गर्थ्यो। किनकि 2 बजेपछि मन्त्री भेट्ने कार्यक्रम जहाँ पनि राखिएको हुन्छ। हामीले त्यो ढोकामा पनि देख्न सक्छौँ 2 बजेपछि मन्त्रीलाई भेट्न पाइन्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयमा अर्को एउटा ओपन छ। मन्त्री छैनन् एकातिर, अर्कोतिर सचिव पनि छैनन्। मन्त्री र सचिव नहुँदा झनै कस्तो समस्या परेको होला। यो सचिवको कार्यकक्ष हो। यो मन्त्रालयमा सचिव समेत नभएको हामीले तपाईँहरूलाई देखायौँ। सचिवविहीन बनेको छ यो मन्त्रालय। यो प्रवक्ता जनकराज जोशीको कार्यकक्ष हो। मन्त्रालयको विषयमा सचिव नभएको अवस्था, त्यो सँगसँगै मन्त्री पनि नभएको अवस्था को विषयमा के छ, काम गर्न सहज असहज के छ भन्ने विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीसँग। उहाँ एउटा मिटिङमा धुलीखेल जानुभएको रहेछ। यो यहाँ पनि सुनसान छ। यति बेला हामी संस्कृति, पर्यटन तथा नागरिक
उड्डयन मन्त्रालयमा आइपुगेका छौँ। यहाँको वास्तविकता के छ हामी तपाईँलाई भित्रै गएर देखाउँछौँ। आउनुहोस्, हामी यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा को यो दृश्य देखाउँछौँ, जहाँ यहाँ पनि मन्त्रीज्यूको नाम राखिएको छैन। सायद कति बेला मन्त्री आउँछन् र कति बेला फेरिन्छन्, को मन्त्री बन्छ भन्ने कुनै टुङ्गो नभएका कारणले हुनसक्छ मन्त्रीको नाम राखिएको छैन। यो मन्त्रालय पनि प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हालिराख्नु भएको छ। यो मन्त्रीज्यूको कार्यकक्ष व्यवस्था, यहाँ सेनिटाइजर राखिएको छ। हामी तपाईँलाई देखाउँछौँ। यहाँको सचिवालयको अवस्था पनि यस्तै देख्न सकिन्छ, जो रित्तो छ, टेबल कुर्सीहरू खाली छन्। सायद मन्त्री भइदिएको भए यति बेला यी कुर्सीहरूमा जो प्रतीक्षा गर्ने यी कुर्सीहरूमा यति बेला मानिसहरूको निकै घुइँचो देख्न सकिन्थ्यो। विभिन्न योजना ल्याउने विभिन्न मन्त्रालयका हुन् अथवा विभिन्न व्यवसायीहरू हुन् अथवा कर्मचारी नेता कार्यकर्ताहरूको यो अवस्थामा पनि पुरै घुइँचो लागेको अवस्था देख्न सकिन्थ्यो। यहाँ पनि मन्त्रीलाई भेट्नका लागि मानिसहरू आइसकेपछि यहाँ सोधपुछ टाइम लिने लगायत यो कक्ष पनि खाली नै छ। उमाशङ्कर अगरिया पछि लीलानाथ श्रेष्ठले यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यसपछि यो मन्त्रालयले मन्त्री पाएको छैन र 2 बजेपछि मन्त्रीलाई भेट्ने टाइम भनेर राखिएको हुन्छ। त्यो 2 बजेपछि हामी यहाँ आइपुग्दा मन्त्री नहुँदा यति बेला सुनसान छ यो मन्त्रालयको कार्यकक्ष। हामी कृषि तथा पशुपन्छी मन्त्रालयमा आइपुगेका छौँ यति बेला। हो, यो मन्त्रालयले पनि 1 महिनादेखि मन्त्री पाएको छैन। यो मन्त्रालयको जिम्मेवारी पनि स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले लिइराख्नु भएको छ। तर यो मन्त्रालयमा शेरबहादुर देउवा अहिलेसम्म आइपुग्नु भएको छैन एकपटक पनि। हो, यसले यो मन्त्रालयभित्रको अवस्था के देख्न सकिन्छ? हामीले अन्य ठाउँमा देखाएका मन्त्रालय र मन्त्रीको कार्यकक्ष यहाँ कस्तो देख्न सकिन्छ? आउनुहोस् मन्त्रालयभित्रै जाउँ र त्यो अवस्था देखाउँ। बाहिर सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको छ। नमस्ते, आराम हुनुहुन्छ? यहाँ त भिडभाड यो सुनसान रहेछ त। आउनु भएको छैन है? यो मन्त्रीको कार्यकक्ष हो, जो नयाँ सरकार बनेपछि मन्त्रीमण्डलले विस्तार पाउन सकेको छैन र त्यो विस्तार नपाइसकेपछि यति बेला मन्त्रालयको यो मन्त्रीको कार्यकक्ष जो सचिवालय लगायत विभिन्न कर्मचारीहरू बस्ने यो क्षेत्र हो, जहाँ यो कार्यकक्ष, यहाँ कुनै न कुनै कर्मचारी हुन्थे मन्त्री भइदिएको भए र सँगसँगै नेता कार्यकर्ता शुभेच्छुक र कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न योजना परियोजनाहरूका व्यक्तिहरू पनि यहाँ आउने गर्थे र भेडाभिड हुने अवस्था यहाँ देख्न सकिन्छ। गोप्य कोठा जो मन्त्रीहरूको लागि गोप्य रूपमा बस्ने कोठा बनाइएको हुन्छ। आखिर म एउटा कुरा पनि स्मरण गर्न चाहन्छु, विभिन्न निकाय, सरकारी निकाय होस् गैर सरकारी निकाय होस्, अझ मन्त्रालयका मन्त्रीहरू आखिर गोप्य कोठा किन बनाउँछ? गोप्य कोठामा हुन्छ चाहिँ के कुरा गर्छन् गोप्य कोठामा? यो गोप्य कोठा किन बनाइन्छ र मन्त्रीहरूका लागि आखिर अपारदर्शी रूपमा कुरा गर्ने थलोता पनि रहेका छैनन् भन्ने प्रश्न गम्भीर छ। हो, कृषि विकास तथा पशुपन्छी मन्त्रालय पछि हामी यति बेला भौतिक पूर्वाधार तथा यातायात र खानेपानी मन्त्रालयमा आइपुगेका छौँ। यहाँ तपाईँ झुक्किनु होला, एउटा दृश्य देखाउँछु। जो मन्त्रीको गाडी छ त्यो सँगसँगै राज्य मन्त्रीको गाडी पनि छ र मन्त्रीका गाडी यहीँ थन्काइएको छ। तर यी गाडीमा को चढ्ने भन्ने अझै पनि टुङ्गो लाग्न सकेको छैन। मन्त्री बनेका छैनन्
त्यो सँगसँगै मन्त्रालयको जिम्मेवारी सम्हालेका शेरबहादुर देउबा पनि यति बेलासम्म मन्त्रालयमा 1 महिनादेखि पाइला समेत टेकेका छैनन्। भित्रको मन्त्रीको कार्यकक्ष लगायत भित्रको अवस्था के देख्न सकिन्छ हामी त्यो देखाउँछौँ। आउनुहोस् भित्रै जाउँ। काम भइरहेछ। मन्त्री हुँदा नहुँदा खासै फरक छैन। मन्त्री हुँदा यहीँबाट फाइलहरू सदर हुन्थ्यो भने अहिले उता लानुपर्छ प्रधानमन्त्री कार्यालयमा। प्रधानमन्त्री कार्यालयमा लानु पर्यो। अरू काम प्रधानमन्त्री कार्यालय लानुपर्छ कि बलवटा लानुपर्छ? प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री कार्यालयमा। अनि यहाँबाट उनीहरूले मन्त्रीज्यूको सचिवालयको कार्यकक्ष हो र यहाँ जो मन्त्रीलाई भेट्नका लागि आउने भेटघाटका लागि आउने मानिसहरू यहीँ वेटिङ गर्ने यो थलो हो। तर यति बेला सुनसान देख्न सकिन्छ। यति बेलाको समय भन्ने हो भने मन्त्रालयमा भिडाभिड हुने र मन्त्रीको कार्यकक्षमा भेट्ने जो मानिसहरूको घुइँचो नै लाग्ने गर्ने समय हो। तर मन्त्री चयन नभएका कारण, मन्त्री परिषद विस्तार नभएका कारण यति बेला यो कार्यकक्ष पनि सुनसान देख्न सकिन्छ। त्यो सँगसँगै यता यो पनि सचिवालयकै कार्यकक्ष हो। मन्त्रीज्यूको कार्यकक्ष यो हो र यो झन्डै 1 महिनादेखि यी कार्यकक्ष सुनसान छन्। मन्त्री नभइसकेपछि यहाँ कोही आएर बस्ने कुरा पनि भएन र वेटिङ गर्ने कुरा पनि भएन। जसका कारण हुन त यति बेला एउटा प्रश्न पनि उब्जिएको छ कि मन्त्री छान्न नै प्रधानमन्त्री देउबालाई किन यति बेला सकस परिरहेको छ। त्यो सँगसँगै मन्त्री नहुँदाको अवस्था मन्त्रालयमा विभिन्न ठाउँमा देख्न सकिन्छ। खाली कुर्सीहरू छन्, कतै सचिव छैनन्, कतै कर्मचारीहरू छैनन्। यसले पनि निकै प्रभावकारी काम भएको छैन भन्ने प्रश्न देख्न सकिन्छ। यो गोप्य रुम जो मन्त्री र विभिन्न व्यक्तिहरूले एकदमै गोप्य कुराकानी गर्ने स्थल यो हरेक मन्त्रालय हरेक कार्यालयमा बनाइएको हुन्छ। एउटा प्रश्न उठ्छ, सार्वजनिक मानिसहरूले सार्वजनिक रूपमै कुराकानी गर्नुपर्ने हो, अर्थात् एउटै रुममा कुराकानी गर्न सहज हुनुपर्ने हो। तर यस्तो समय छ कि गोप्य कुराकानीका लागि एउटा गोप्य कोठा नै बनाइएको हुन्छ। आखिर किन त्यत्रो एउटा बस्ने रुम बनाइएको हुन्छ, कोठा बनाइएको हुन्छ, वेटिङ रुम बनाइएको हुन्छ, तर पनि मन्त्री कर्मचारी लगायतका व्यक्तिहरूलाई गोप्य कोठा आखिर किन चाहिन्छ? अब त यहाँ सरहरूले पनि देखिसक्नु भएको छ पहिलाको र अहिलेको माहौल होइन। अब धेरै नै मान्छे त अब यहाँ सुनसानै छ पहिलाको र अहिलेको हेरेर। अब त्यही पनि आउनु त हुन्छ। हामी चाहिँ मन्त्रीज्यू नभएको कारणले अहिले सचिवज्यूले पनि हामी सचिवज्यूमा पठाउने गरिरहेको छौँ। आउन चाहिँ मान्यज्यूहरू अनि अलिअलि मान्छेहरू चाहिँ आउने गरेको भएर माथि हामी सचिवज्यूमा पठाउने गरेका छौँ। अब हामी त अहिले त्यस्तै नै भनौँ सर। अब हामी त फेरि तल्लो लेभल कर्मचारी भएको कारणले हामीलाई अब त्यो सबै कुराहरू पनि जुन कर्मचारीलाई थाहा छ त्यो सबै हामीलाई थाहा पनि छैन होइन। त्यो कारणले हामीले सबै चाहिँ प्रायः जस्तो सचिवज्यूकोमा नि पठाउने गरिरहेको छौँ। माननीय खानेपानी मन्त्रीज्यूको निजी सचिवालय एउटा निकै आश्चर्य लाग्दो सूचना पनि यहाँ भन्छु। स्वास्थ्य संवेदनशीलताका कारण माननीय मन्त्रीज्यूसँग हुने सबै भेटघाट स्थगित गरिएको छ। मन्त्री नै नभएपछि के को स्थगित? आउनुहोस् मन्त्रीको निजी सचिवालय र यहाँ के छ हामी त्यो देखाउँछौँ। मिटिङ रुम जहाँ हेर्नुहोस् त कुर्सी कस्तो छ। 1 महिनादेखि यहाँ कुनै मिटिङ पनि हुन पाएको छैन। मन्त्रीले बोलाउने कर्मचारीसँग परामर्श गर्ने लगायतका कामहरू यो रुमबाट हुने गर्थ्यो। तर यो अस्तव्यस्तता यहाँबाट देखिन्छ, कोही पनि छैनन् र निजी सचिवालयको यो कार्यकक्ष पनि यति बेला सुनसान अवस्थामा छ। जो कर्मचारीहरू यति बेला यी स्थानहरूले मन्त्रीको प्रतीक्षा गरिरहेका छन्। यहाँ लक गरिएको छ। मतलब कुनै कर्मचारीहरू
यहाँ नभइसकेपछि मन्त्री नै नभइसकेपछि यो ढोका यति बेला लक गरिएको छ। हामीले खोल्ने प्रयास गरेका थियौँ भित्र मन्त्रीको कार्यको चाहिँ कस्तो छ, कस्तो अवस्थामा छ र के छ भन्ने विषयमा हेर्न खोजेका थियौँ, तर लक गरिएको छ। त्यसकारण हामीले यो हेर्न सकेनौँ। तर यो सचिवालय लगायतको यो अस्तव्यस्तताले प्रष्टै भन्न सकिन्छ नयाँ सरकार बनेपछि केही तदारुकता हुन्छ, मन्त्रालयमा चुस्त दुरुस्त काम हुन्छ, मन्त्रीहरू खटिन्छन्, जनताको सेवामा निरन्तर रूपमा लाग्छन् भन्ने धेरैले चाहेका पनि थिए। हुन त गठबन्धनमा बसेका दलहरूले पनि सत्ता परिवर्तन भइसकेपछि केपी ओलीलाई हामीले बहिर्गमन गराएपछि हामी चुस्त दुरुस्त काम गर्छौँ, जनताको पक्षमा काम गर्छौँ बताइरहेका थिए। त्यो सँगसँगै अर्को पनि जानकारी गराउँ, यति बेला बाढीका कारण मेलम्ची अस्तव्यस्त बनेको छ। मेलम्चीको पानी कहिले आउने टुङ्गो छैन। त्यही मेलम्चीको योजना बनाउने, निरीक्षण गर्ने, त्यहाँको अवस्था अवलोकन गर्ने मन्त्री हुनुहुन्न। मन्त्री नभइसकेपछि यो नीति निर्माण गर्ने, योजना बनाउने यो क्षेत्रको यो कार्यकक्षको अभिगत यो अवस्था हुँदा कि सरकारमा को नेतृत्व गरेका शेरबहादुर देउवाले तत्काल मन्त्रीहरू गठन गरेर चुस्त दुरुस्त काम गर्नुपर्ने हो या होइन, यो जनताले प्रश्न गरिरहेका छन्। तपाईँले दृश्यमै देखिसक्नुभयो, अहिले यस्तै यस्तै साथ देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार कर्मचारीको भरमा मन्त्रालय चलेको छ। मन्त्री नहुँदा काम गर्न केही कठिनाइ छ। यद्यपि मन्त्री नभएको फुर्सद कर्मचारीलाई मनग्गे छ। कार्यालयमा आउने समयको मतलब छैन, जाने समयको मतलब छैन, बाहिर जताजत हिँडे पनि भयो, घुमे पनि भयो। यस्तै यस्तै छ सिंहदरबारको अवस्था। अब एकैछिन विश्रामपछि हामी प्रशासकसँग मन्त्री नहुँदा काम गर्न कतिको सहज छ अथवा के काम भएको छ, के भएको छैन भन्ने बारेमा जवाफ मागेका छौँ। विश्रामपछि उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी सिंहदरबारमै उपस्थित भएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारको काम कारबाही र यहाँ मन्त्री नहुँदा प्रशासनिक काम सञ्चालनमा के कस्ता समस्या छन्, के काम भएका छन् भन्ने विषयमा केन्द्रित भएका छौँ। आखिर 1 महिनाभन्दा बढी समय मन्त्री नहुँदा मन्त्रालयको काम कारबाही कसरी अघि बढिरहेको छ त, के काम भएका छन्, के काम गर्न गाह्रो परेको छ, यसै विषयमा हामीले वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बुद्धिसागर पौडेलसँग जवाफ मागेका छौँ। अबको क्रममा यो हेरौँ। मन्त्रालयमा मन्त्री नभएपछि काम कारबाहीमा कस्तो समस्या परिरहेको छ र नीतिगत रूपमा कतिको प्रभाव पार्छ त्यसले भन्ने विषयमा हामीले आज कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेल। स्वागत छ। हस्, धन्यवाद। जस्तो यति बेला झन्डै 1.5 महिना भइसक्यो वन तथा वातावरण मन्त्रालयले मन्त्री पाउन सकेको छैन। यसमा काम गर्न कतिको असहज हो, यहाँले भनेको ठिकै हो। हामीले यो 1.5 महिनामा कसरी काम गरेका छौँ भन्ने विषयमा चाहिँ हामीसँग धेरै जसो चाहिँ ऐन कानुनहरू, निर्देशिकाहरू, कार्यविधिहरू छन्। त्यसले चाहिँ यो मन्त्रालयबाट हुने कामहरूलाई चाहिँ निर्देशित गरेका हुन्छ र त्यस्ता कामहरू, दैनिक कामहरू, प्रशासनिक कामहरू, केही निर्णय गर्नुपर्ने विषयहरू पनि चाहिँ तपाईँको चाहिँ तत्त स्थानबाट सचिवजीसम्मबाट चाहिँ निर्णयहरू भएका छन्। त्यसले गर्दा कामै रोकिएको चाहिँ छैन होइन। तर केही विषयहरू जसरी चाहिँ अब विभागीय मन्त्रीज्यू यहाँ हुँदाखेरि हामीले छलफल गर्नुपर्ने, अलिकति नीतिगत बहस गर्ने विषयहरू हुन्थे। अलिकति यो अन्तर्क्रिया गरेर हामीले चाहिँ कामहरू गर्थ्यौँ। त्यो कामहरू चाहिँ अब त्यसरी हुन सकेका छैनन्। तर पनि हाम्रो काम रोकिएको छैन। केही नीतिगत विषयहरू र केही मन्त्री परिषदमा पेस गर्ने प्रस्तावहरू चाहिँ अहिले अलिकति चाहिँ छन् हामीसँग। नत्र भने अरू कामहरू चाहिँ सुचारू चलिरहेको छ। नयाँ सरकार बनिसकेपछि झन्डै 1 महिना भइसकेको छ सरकार बनेको पनि। यो मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालिराख्नु भएको छ। कुनै निर्णय गर्नु पर्यो भने आपतकालीन रूपमा यो बिचमा 1 महिनामा यहाँ प्रधानमन्त्री आउनु भएको छ कि छैन, अर्थात् काम गर्नु पर्यो भने के गर्नु? यसमा यस्तो छ,
के छ भन्दाखेरि अब सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले यो मन्त्रालय हेर्नुहुन्छ र चाहिँ तपाईँको उहाँ यहाँ आइराख्ने भन्ने विषय त्यति अब प्र्याक्टिकल पनि भएन, त्यो हुने कुरो भएन होइन। तर हामीले उहाँले चाहिँ यहाँको काम कारबाहीहरूको बारेमा चाहिँ उहाँको सचिवालयलाई, प्रधानमन्त्री कार्यालयलाई मुख्य सचिवज्यू मार्फत हाम्रो सचिवज्यूले होइन यसरी चाहिँ ब्रिफिङहरू भएको हुन्छ र उहाँ अवेर हुनुहुन्छ र उहाँलाई हामीले केही जरुरी विषयमा चाहिँ निर्णय गर्नु पऱ्यो भने हामीले फाइलहरू पनि लाने गरेका छौँ। उहाँबाट पनि चाहिँ हाम्रा फाइलहरू हेरिदिने, त्यसलाई चाहिँ निर्णय गरिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि। त्यसले गर्दाखेरि अब एकदम जरुरी महत्त्वका विषयहरूमा चाहिँ सार्वजनिक विषयहरूमा हामीले प्रस्तावहरू लगेको त्यहाँबाट सहजीकरण पनि भएको अवस्था छ। के मन्त्री परिषद विस्तार भयो भने काम गर्न अलिकति केही सहज हुन्थ्यो जस्तो त लाग्छ। होइन, त्यो त अवश्य नै हो हाम्रो मन्त्रीज्यूले यहाँ चाहिँ विभागीय मन्त्री यहीँ भएको भएदेखि हामीले अरू विषयहरूमा पनि अलिकति व्यापक छलफल गरेर चाहिँ हामीले यो ऐन कानुनहरू पनि हामीले चाहिँ नियमावलीहरू बनाएका छौँ, कार्यविधिहरू पनि केही बनाएका छौँ। यी विषयहरूमा थप छलफल गरेर अलिकति निर्देशन हामीलाई प्राप्त हुन्थ्यो, अलि हायर लेभलमा समन्वय गर्न सजिलो चाहिँ हुन्थ्यो। तर पनि अब चाहिँ अब छिटै पाउने आश गर्दै अहिले हाम्रा कामहरू चाहिँ जरुरी कामहरू हामीले सम्माननीयज्यू कहाँ लगेर चाहिँ निर्णयहरू भएका छन् भने अरू कामहरू मन्त्रालयबाट तहबाट भइरहेको छ। मन्त्री हुँदा र नहुँदा मन्त्रालयमा भिडभाड अथवा कमी कस्तो? हजुर हो, त्यो चाहिँ अब स्वाभाविक हो। हजुरको यहाँ कहिलेकाहीँ अब मन्त्रीज्यू प्लस राज्य मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, त्यति बेला अलिकति अब यो चाहिँ अब राजनैतिक व्यक्तित्व भएपछि होइन महत्त्वपूर्ण अलिकति सार्वजनिक पदमा भएपछि केही मान्छेहरू चाहिँ यहाँ आउनुहुन्थ्यो। त्यसपछि हाम्रो अलिकति चाहिँ यो भनौँ न चाहिँ उहाँहरूको सचिवालय हुन्थ्यो होइन। यसरी चाहिँ केही चाहिँ अब मान्छेको फ्लो प्लस केही बढी मान्छेहरू उहाँहरूलाई भेटघाट गर्नलाई, उहाँहरूलाई शुभकामना दिनलाई, उहाँहरूलाई सल्लाह सुझावको लागि होइन केही कामले पनि आउनुहुन्थ्यो होइन, जनताहरू आउनुहुन्थ्यो, नागरिकहरू आउनुहुन्थ्यो। त्यो कुरा चाहिँ अहिले अलिक कम भएको चाहिँ हो। यो चाहिँ मन्त्रीज्यू राज्य मन्त्रीज्यूहरू नहुँदाखेरि चाहिँ अलिकति तपाईँले चाहिँ त्यसमा चाहिँ फरक पाउनुहुन्छ। तपाईँले सुनिहाल्नुभयो, नीतिगत व्यवस्था अनुसारका काम गर्न मन्त्रालयलाई गाह्रो छैन, सचिव स्तरका निर्णयबाट काम भएका छन्। यद्यपि प्रभावकारी रूपमा काम गर्न भने सकिएको छैन, किनकि मन्त्री स्तरमा छलफल गरेर नीतिगत तहमा ठुलै निर्णय गरेर अथवा क्याबिनेट स्तरबाट अगाडि बढाउनु पर्ने काम मन्त्रालयमा मन्त्री नहुँदा रोकिएका छन्। यसले भने देशका दूरगामी महत्त्वका विभिन्न काम अघि बढाउन प्रभावित बनाइरहेको छ। के हिजोका सरकारलाई गाली गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा अनि त्यसमा होमा हैसियत थप्ने मन्त्रीहरूले आफ्नो सरकारलाई पूर्णता दिएर देश र जनताका निम्ति वफादारीपूर्ण तरिकाले काम गर्नुपर्छ भन्ने कुराको ज्ञान भएन वा गठबन्धनमा राजनीतिक झमेला भयो, उनीहरूलाई समस्या भयो र अल्पमतमा पर्छु भन्ने कारणले गठबन्धनलाई नै पहिला मिलाउनलाई जालजेल गरेको हो। यसले भने जनतामा हिजो आफैले बोलेका कुराहरूको हेक्का राख्नुपर्छ, किनकि सरकार सञ्चालन गरेर प्रभावकारी रूपमा काम गर्न र जनतामा बढेको निराशा अन्त्य गर्नका निम्ति यो सरकार जिम्मेवार बन्नुपर्छ। यसरी राजनीतिक जालजेलबाट देश र जनतालाई अझ मुख्य प्रशासनिक निकाय र यहाँको काम कारबाहीलाई बन्धक बनाउने कामबाट यो सरकार मुक्त होस्। हामी बस यति भन्छौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या र गुनासोमाथि हामी कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी र जनताको कथा व्यथासँगै समस्याहरू केलाएर हामी कार्यक्रममा विशेष प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। हवस् त आजका लागि जनताको इजलास यति नै। अर्को कार्यक्रममा फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।